आज चाहिँ यसको टियर डाउन गर्नु पर्यो। यसको आईसी को नम्बर चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, TDA देख्नुहुन्छ नि, TDA 7377 TDA 7377 यो 7377 आइसकेको छ। यसको बिल्ड क्वालिटी राम्रो छ। यसको प्याम्प के लगाएको छ, दुईटै 4558 रहेछ। JRC यो चाहिँ कपी छ जस्तो छ है, यो JRC 4558।